श्री गणेशाय नमः। नमस्कार दर्शक मित्र, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकीहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल एस्ट्रो दर्शनमा हार्दिक स्वागत छ। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र यदि दैनिक रूपमा हेर्नुहुन्छ यो सम्पूर्ण जानकारीहरू कमेन्ट बक्समा गर्नुहोला। र यदि नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न नबिर्सनुहोला, किनकि हामीले यहाँ वास्तु सपनाको बारेमा, विभिन्न राशिको बारेमा, ग्रहको बारेमा, तन्त्र मन्त्र झारफुक विभिन्न वशीकरण आदिको विषयमा हामी सधैँभरि जानकारी दिँदै आउने गर्दछौँ र दिने पनि छौँ र तपाईँको सेवामा सधैँ उपस्थित हुनेछौँ। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ र अत्यन्तै जिज्ञासा अनि रहस्यमय भिडियो लिएर मैले यहाँहरूको बिचमा उपस्थित भएको छु, जुन विशेष गरेर अझ यङ अवस्थाका एमएन जुन भाइ बहिनीहरू हुनुहुन्छ, जो प्रेम रिलेसनमा हुनुहुन्छ, भोलि विवाह गर्ने योग्य हुनुहुन्छ र विवाह गर्दै हुनुहुन्छ, तपाईँका मनमा धेरै जिज्ञासाहरू हुनसक्छन्। तपाईँले कति ज्योतिषकोमा, कति माताकोमा, पिताकोमा विभिन्न हात देखाउने, चिना देखाउने, तिन टिप्पण कुण्डलीहरू देखाउने, आफ्नो भूत भविष्य जान्ने जिज्ञासाहरू धेरै हुन्छ र तपाईँले आफ्नो जीवनसाथी कस्तो प्राप्त हुन्छ। आज मैले योभन्दा छुट्टै प्रकारको एउटा तपाईँको अनौठो भिडियो लिएर उपस्थित भएको छु, जुनले तपाईँलाई सोच्दाखेरि पनि अचम्म लाग्न सक्छ। तपाईँको विवाह कुन नामको, तपाईँको राशिको पहिलो नामको अक्षर अनुसार तपाईँलाई कस्तो नाम गरेको जीवनसाथी, श्रीमान या श्रीमती मिल्छ भनेर वास्तविक वैदेशिक जो वैदिक ज्योतिष शास्त्र अनुसार, भिर्गु ज्योतिष शास्त्र अनुसारको शास्त्र प्रमाणसहितको लगभग 90-95% लगभग पर्सेन्ट तपाईँको जीवनसाथीको नाम मिल्न सक्छ। कस्तो नामको राशिको व्यक्ति तपाईँको जीवनसाथी बन्न सक्छ, तपाईँको प्रेमिका हुनसक्छ, तपाईँको जीवनसाथी हुनसक्छ, तपाईँको श्रीमान हुनसक्छ, तपाईँको श्रीमती हुनसक्छ, आज यसै विषयलाई लिएर मैले उपस्थित भएको छु। नामको पहिलो अक्षरबाट कुन नामको व्यक्ति तपाईँलाई जीवनसाथी हो, कस्तो नामको व्यक्ति तपाईँको जीवनमा मेल खान्छ र कस्तो व्यक्तिसँग तपाईँको विवाह हुन्छ, कस्तो नामको पहिलो नामको जुन राशि जस्तो च चा ची ची ए ओ आ यस्ता नामबाट तपाईँको कस्तो नामको व्यक्तिसँग विवाह हुन्छ भन्ने मुख्य कुराहरू शास्त्रसहितको मैले आज प्रमाण यहाँहरूको बिचमा लिएर उपस्थित भएको छु र अत्यन्तै इन्ट्रेस्ट भिडियोहरू छ र यहाँहरूले अन्तसम्म हेरेर साथ सपोर्ट दिनुहोला र सेयर लाइक कमेन्ट गर्न पनि नबिर्सनुहोला। म यस्तै यस्तै नयाँ जानकारीहरू यहाँहरूको बिचमा लिएर आउने गर्दछु र आउनुहोस् हामीले एडदेखि जेडसम्मका सम्पूर्ण जानकारीहरू, आज कुन कुन नामको व्यक्तिलाई, कस्तो कस्तो नामको व्यक्तिसँग विवाह हुन सक्ने सम्भावना र तपाईँको जीवनसाथी हुनसक्छ भन्ने विषयलाई आज विशेष रूपमा कुराकानी गर्नेछौँ। यहाँहरूको जीवन सुख शान्ति समृद्धिसँग बितोस् मेरो यही नै शुभकामना छ र आँटेको पुगोस् ताकेको पुगोस्। दर्शकबिनहरू, विवाह हुनु अगाडि हाम्रो मनमा धेरै जिज्ञासा हुन्छ, हामीले चिना देखाउँछौँ, कुण्डली देखाउँछौँ, प्रेम रिलेसनमा रहन्छौँ, प्रेम रिलेसनमा रहेर पनि हाम्रो कतिचोटि ब्रेकअप हुन्छ, भोलि गएर विवाह गरेर डिभोर्स हुन्छ, छुट्टिएर बस्नुपर्ने सम्भावना धेरै हुन्छ र हात देखाउने गर्छौँ, ज्योतिष कहाँ जाने गर्छौँ, हामी समाधान खोज्ने गर्छौँ। त्योभन्दा पहिला पनि हामीले यहाँकै व्यक्तिको नामको हिसाबले, तपाईँको पहिलो नामको अक्षरले तपाईँलाई कस्तो जीवनसाथी मिल्छ, कस्तो जीवनसाथी भेटिन्छ, कुन नामको अक्षरको पहिलो अक्षरबाट तपाईँको जीवनसाथी हुन सकिन्छ, आज तपाईँकै नामबाट नै तपाईँको जीवनसाथी रोज्नको लागि मैले सहज रूपमा सजिलो विधि र विधान लिएर आएको छु। र आउनुहोस् सबैभन्दा पहिला हामी सुरुवात गर्नेछौँ ए नामवाला। कुनै पनि व्यक्तिको ए नाम छ भने, तपाईँको राशिको पहिलो राशिको नाम एबाट प्रारम्भ हुन्छ भने, तपाईँ कस्ता पहिलो राशिको, कस्ता राशिका व्यक्तिको जुन पहिलो नाम के हुन्छ भनेर जान्ने जिज्ञासा छ भने, ए नामबाट तपाईँको नाम सुरु भएको छ भने त्यस्ता व्यक्तिको विवाह, त्यस्ता व्यक्तिको जीवनसाथी हुनसक्छ। विशेष रूपमा पी नामबाट, यदि कुनै पनि व्यक्तिको पहिलो राशिको नाम पीबाट, आरबाट, एमबाट यदि प्रारम्भ भएको छ भने ए नामवाला व्यक्तिको विशेष रूपमा जीवनसाथी हुनसक्छ। यस्ता व्यक्तिसँग तपाईँको विवाह हुनसक्छ र तपाईँको भविष्य उनीसँग बित्न सक्छ भन्ने सम्भावना भिर्गु ज्योतिष साहित्यशास्त्रसहित र यो सही हाम्रो वैदेशिक ज्योतिषशास्त्र अनुसार पूर्णता शास्त्रसहितको प्रमाण रहेको छ। यदि जुन व्यक्तिको नाम, यदि तपाईँको पहिलो राशिको नाम बीबाट प्रारम्भ हुन्छ भने त्यस्ता व्यक्तिको विवाह, जीवनसाथीको नाम के हुनसक्छ भन्दाखेरि, जुनको नाम बी अक्षरबाट यदि प्रारम्भ भएको छ भने त्यस व्यक्तिको विवाह कस्ता व्यक्तिका नामसँग हुनसक्छ भन्दाखेरि, त्यो व्यक्तिको तपाईँको जीवनसाथीको नाम हुनसक्छ टी
यज या फेरि पी नाम यस्ता रा पहिलो राशिको नामबाट प्रारम्भ हुने व्यक्तिको सँग तपाईको विवाह हुन सक्ने सम्भावना अत्याधिक धेरै हुने गर्दछ र धेरै धेरै है यसमा 99, 95, 90% त पक्कै पनि हो र अब आउँछ सी नाम अगर तपाईको पहिलो अक्षर सी नामबाट प्रारम्भ भएको छ भने यस्ता व्यक्तिको विवाह कुन व्यक्तिका नामसँग कुन व्यक्ति कुन नाम गरेको व्यक्तिसँग विवाह हुन सक्छ तपाईको जीवनसाथी कुन हुन सक्छ तपाईको श्रीमान श्रीमती कुन हुन सक्छ भन्ने कुराहरू तपाईको जिज्ञासा रहन सक्छ अगर यदि तपाईको नाम सी नामको अक्षरबाट प्रारम्भ भएको छ भने यस्ता व्यक्तिको विवाह एस नाम टी नाम अनि बी नाम गरेको व्यक्तिसँग तपाईको विवाह हुन सक्ने प्रबल सम्भावना हुने गर्दछ अगर तपाईको नाम डी अक्षरबाट प्रारम्भ भएको छ भने डी नाम वाला व्यक्ति कुनै पनि केटा होस् केटी होस् यदि तपाईं प्रेम रिलेशनमा हुनुहुन्छ भने भोलि गएर तपाईको विवाह यदि डी नामबाट अक्षर सुरु भएको छ भने यस्ता व्यक्तिको विवाह चाहिँ कस्ता नाम गरेका व्यक्तिसँग हुन्छ भन्दा एस नाम गरेको जी नाम गरेको अनि वी नाम गरेको यस्ता व्यक्तिको नाम पहिलो अक्षरबाट सुरु भएका व्यक्तिसँग विवाह हुन सक्ने प्रबल सम्भावना अत्याधिक धेरै हुने गर्दछ अब आउँछ ई नाम गरेको अगर तपाईको पहिलो नाम ई अक्षरबाट प्रारम्भ भएको छ सुरुवात भएको छ भने यस्ता व्यक्तिको ई अक्षरबाट नाम सुरु हुने व्यक्तिको कस्ता व्यक्तिसँग कुन नाम गरेको व्यक्तिसँग विवाह हुन्छ कस्तो मेरो श्रीमान कुन नाम गरेको पर्छ कुन नाम गरेको मेरो श्रीमती हुन्छ भनेर तपाईँको जिज्ञासा छ भने यस्ता व्यक्तिको विवाह अनि जीवनसाथीको नाम के अनि ए अनि टी नाम यी तिनवटा नाम गरेको व्यक्तिसँग हुने सम्भावना अत्याधिक धेरै हुने गर्दछ यसै गरी आउँछ एफ नाम गरेको व्यक्ति अगर तपाईँको पहिलो अक्षर एफ नामबाट प्रारम्भ अनि सुरु भएको छ भने यस्ता व्यक्तिको विवाहको जीवनसाथीको नाम एस नामबाट टी नामबाट आई नामबाट गरेको व्यक्ति तपाईँको जीवनसाथी श्रीमान श्रीमती हुन सक्ने सम्भावना अत्याधिक धेरै हुने गर्दछ र यदि तपाईँको जी नाम छ तपाईँको पहिलो अक्षर जी छ भनेदेखि यस्ता व्यक्तिको नाम यदि जी नामबाट प्रारम्भ भएको छ सुरुवात भएको छ भने यस्ता व्यक्तिको विवाह को जीवनसाथीको नाम यानि श्रीमान श्रीमतीको नाम हुनसक्छ पी यानि आर यानि ए यस्ता व्यक्तिसँग तपाईँको भूत भविष्य जोडिन सक्छ र मैले यो खास गरेर भृगु ज्योतिष साहित्य शास्त्रमा र यसै गरी हाम्रो वैदेशिक ज्योतिष शास्त्रमा जोडिएर शास्त्र सहितको प्रमाण मैले यहाँहरूको बिचमा राखेको छु र यसै गरी अगर तपाईँको नाम एच नामबाट सुरुवात हुन्छ एच नामबाट प्रारम्भ भएको छ भने यस्ता व्यक्तिको जीवनसाथीको पहिलो नाम अक्षर के हुनसक्छ भन्दा तपाईँको नाम एच नाम छ र तपाईँका जीवनसाथीको नाम के हुनसक्छ भन्दाखेरि यस्ता व्यक्तिको नाम जीवनसाथीको नाम हुनसक्छ एल जी अनि एम नामबाट सुरुवात हुनसक्छ यस्ता व्यक्ति तपाईँका जीवनमा इन्ट्री हुन सक्ने सम्भावना अत्याधिक धेरै हुन्छ यस्ता व्यक्ति तपाईँको जीवनसाथी पति पत्नी दुवै हुन सक्नुहुन्छ अब आउँछ आई अक्षरबाट यदि तपाईँको नाम आउँछ भनेदेखि यस्ता व्यक्तिको जीवनसाथीको नाम के हुनसक्छ त नि कुन नाम गरेको राशिसँग विवाह हुन्छ त नि भन्ने जिज्ञासा तपाईँको जीवनमा उत्पन्न हुनसक्छ अब तपाईँको नाम ईबाट सुरु भएको छ भने यस्ता व्यक्तिको जीवनसाथी श्रीमान श्रीमतीको नाम हुनसक्छ क्यु एच वाई यस्ता नाम गरेका व्यक्तिसँग तपाईँको सम्बन्ध जोडिन सक्छ तपाईँको श्रीमान एवं श्रीमती हुनसक्छ एनी तपाईँको नाम जे नामबाट सुरुवात भएको छ राशिको पहिलो अक्षर त्यस्तो सम्बन्धमा तपाईँको जीवनसाथीको नाम श्रीमान श्रीमतीको नाम हुनसक्छ ए एस आर एन नामका व्यक्तिसँग तपाईँको भविष्य जोडिन सक्छ तपाईँको भूत जोडिन सक्छ वर्तमान जोडिन सकिन्छ र तपाईँ सात जन्म सँगसँगै जिउने र मर्ने बाचा खान सक्नुहुन्छ हुनसक्छ तपाईँको जीवनसाथी प्रेमिका यिनै हुन सक्छन् अनि आउँछ के नाम अगर तपाईँको पहिलो नाम के अक्षरबाट आउँछ भने यस्ता व्यक्तिको श्रीमान श्रीमती एवं जीवनसाथीको नाम के होला भन्ने जिज्ञासा हुनसक्छ आज हामीले नामको अक्षरबाट तपाईँको कुन नामको
जीवनसाथी तपाईलाई प्राप्त हुन्छ भन्ने विषयलाई कुरा गरेका छौँ। यदि तपाईको नाम के अक्षरबाट आउँछ भने के नामबाट आउने जातक एवं जातिकको कुनै पनि श्रीमान श्रीमतीको नाम पी एस एनी वी नाम वाला व्यक्ति तपाईको जीवनमा श्रीमान श्रीमतीको रूपमा प्राप्ति हुन सक्छ। र यसै गरी आउँछ एल नाम। अगर तपाईँको नाम एलबाट प्रारम्भ हुन्छ सुरुवात हुन्छ भनेदेखि यस्ता व्यक्तिको विशेष रूपमा तपाईँको एल नामबाट यदि तपाईँको नाम पहिलो राशिको यदि सुरुवात भएको छ भने यस्ता व्यक्तिको जीवनसाथीको श्रीमानको श्रीमतीको नाम या तपाईँको विवाह हुने सम्भावना एच सी अनि बी नामका व्यक्तिसँग तपाईँको विवाह हुन सक्ने सम्भावना अत्याधिक प्रबल हुन्छ। यस्ता व्यक्तिहरू तपाईँको जीवनमा इन्ट्री गर्न सक्दछन्। र अब आउँछ एम नाम। मान्नुहोस् यदि तपाईँको नाम पहिलो राशिको अक्षर एमबाट एनी प्रारम्भ भएको छ, तपाईँको राशिको नाम एम आउँछ पहिलो अक्षरबाट भनेदेखि तपाईँको जीवनसाथीको नाम कस्ता व्यक्ति कुन तपाईँको कुन व्यक्तिको नाम कस्ता व्यक्तिसँग तपाईँको विवाह हुन्छ, कुन नाम गरेको व्यक्तिसँग तपाईँको विवाह हुन्छ, कुन नाम गरेको व्यक्ति तपाईँको जीवनसाथी हो, तपाईँको श्रीमती हो, श्रीमान हो भन्ने जिज्ञासा छ भनेदेखि अब हामीले यहाँ विशेष रूपमा कुराकानी गर्नेछौँ। एम नाम गरेका व्यक्तिको विवाह कस्ता नाम गरेका व्यक्तिसँग हुन्छ भन्दा एम के एस नामवाला व्यक्ति तपाईँको जीवनसाथी तपाईँको श्रीमान श्रीमती हुन सक्ने सम्भावना धेरै हुन्छ। अब कुरा गरौँ हामीले एन नामको। यदि तपाईँको एन नाम प्रारम्भ सुरुबाट भएको छ भने एन नाममा सुरु हुने व्यक्तिको जीवनसाथीको नाम के होला त भन्दाखेरि आई यस टी जे नामका व्यक्तिसँग तपाईँको विवाह हुन सक्ने सम्भावना अत्याधिक प्रबल हुने गर्दछ। र यिनी तपाईँका व्यक्ति जीवनमा इन्ट्री गर्न सक्दछन्, तपाईँको श्रीमान श्रीमती पनि बन्न सक्दछन्। र यसै गरी अगर ओ नामबाट तपाईँको नाम सुरु भएको छ भनेदेखि पहिलो अक्षर यसै गरी तपाईँको जीवनसाथीको पहिलो नामको अक्षर के होला त भनेर हामी जिज्ञासा गर्दाखेरि यस्ता व्यक्तिको जो ओबाट नाम सुरु भएका व्यक्तिको जीवनसाथीको नाम या तपाईँको श्रीमान श्रीमतीको नाम टी एफ आई नामका पहिला अक्षरबाट सुरु हुने व्यक्तिका सम्पर्कमा तपाईँ जोडिन सक्नुहुन्छ र तपाईँको विवाह तपाईँको जीवनसाथी तपाईँको श्रीमान श्रीमती बन्न सक्दछन्। अब आउँछ कुरो पी नाम। यदि तपाईँको नाम पी अक्षरबाट सुरुवात भएको छ भने राशिको पहिलो अक्षर पीबाट यदि प्रारम्भ भएको छ भने यस्ता व्यक्तिको जीवनसाथीको नाम श्रीमान श्रीमतीको नाम अब कुन अक्षरको होला त यहाँ त बहुत भविष्यको कुरा छ। यहाँ विशेष रूपमा यदि तपाईँको पी अक्षर छ भनेदेखि पी नाम गरेको अक्षर यदि तपाईँको छ भने यस्ता व्यक्तिको जीवनसाथीको श्रीमान श्रीमतीको नाम चाहिँ ए अक्षरबाट एस अक्षरबाट डी अक्षरबाट सुरुवात हुनसक्छ र यिनै व्यक्ति तपाईँको जीवनमा इन्ट्री गर्न सक्दछन् र यिनै व्यक्तिसँग तपाईँ जोडिन सक्नुहुन्छ। दर्शक महानुभावहरू अब यहाँ आउँछ अर्को पी पछि क्यू नाम गरेको। अगर तपाईँको नाम अक्षर क्यूबाट यदि प्रारम्भ भएको छ भने यस्ता व्यक्तिको जीवनसाथीको नाम पहिलो अक्षर एस एच अनि एफ हुनसक्ने सम्भावना अत्याधिक हुन्छ र यस्ता व्यक्ति तपाईँको श्रीमान श्रीमती बन्न सक्छन् र सुखी जीवन पनि बिताउन सक्नुहुन्छ। र तपाईँको मनमा यस्ता जिज्ञासाहरू धेरै रहन सक्छन्, यिनै जिज्ञासाहरूलाई मेटाउन म उपस्थित भएको छु। साथमा चाहिँ अब क्यू पछि आर आउँछ। आर नाम गरेका व्यक्तिहरूको भूत र भविष्य जीवनमा हामीले सबै कुराहरू गर्ने गर्दछौँ र यदि तपाईँको आरबाट नाम आउँछ भने आर नाम गरेका व्यक्तिलाई कुन नाम गरेको जीवनसाथी प्राप्त हुन्छ त नि, कुन नाम गरेको श्रीमान श्रीमती तपाईँलाई मिल्छ। भर्खरैको यङ अवस्थाका केटाकेटीहरू विवाह गर्दै हुनुहुन्छ भने यदि आर नाम तपाईँको प्रारम्भ भएको छ भने आर नाम प्रारम्भ हुने व्यक्तिहरूको विशेष रूपमा उनको जीवनसाथीको नाम उनको श्रीमतीको नाम अनि श्रीमानको नाम हुनसक्छ। जी नामबाट एमबाट टी नाम गरेका व्यक्तिसँग तपाईँको सम्बन्ध जोडिन सक्छ। यिनै नाम गरेका व्यक्तिहरू तपाईँको लाइफमा तपाईँको जीवनमा इन्ट्री गर्न सक्ने प्रवेश गर्न सक्ने अत्याधिक धेरै सम्भावना हुने गर्दछ। र साथमा चाहिँ अब कुरा गरौँ एस नामबाट। यदि तपाईँको एस नामबाट राशिको पहिलो अक्षरबाट यदि प्रारम्भ भएको छ भने
यस्ता व्यक्ति को जीवनसाथीको नाम हुन सक्छ पी ए फिर यानी आरबाट तपाईको जीवनसाथीको नाम श्रीमानको नाम यानी श्रीमतीको नाम आउन सक्ने प्रबल सम्भावना हुने गर्दछ। दर्शक महानुभावहरू अब यसै गरी यहाँ टी नामवाला यदि तपाईको पहिलो राशिको नाम टी अक्षरबाट यदि प्रारम्भ भएको छ भने टी नाम गरेको व्यक्तिको जीवनसाथीको नाम श्रीमान एवं श्रीमतीको नाम कुन अक्षरबाट प्रारम्भ हुन्छ भन्दा यो हुन त म त्रिकालदशी होइन र भगवान पनि होइन, हामीले वैदेशिक ज्योतिषशास्त्र अनि भृगु ज्योतिषशास्त्रमा पढेका देखिएका कुराहरू शास्त्रसहितको प्रमाण मैले लिएको हुँ। र यदि तपाईँ टी नामबाट यदि तपाईँको विवाह कस्ता नाम गरेका व्यक्तिसँग हुन्छ भन्दा बी एन यानी सी नाम गरेको व्यक्तिसँग तपाईँको सम्बन्ध, तपाईँको जीवनसाथी, तपाईँको प्रेमिका यानी तपाईँको पति पत्नी कुनै पनि हुनसक्छ, कुनै पनि हुनसक्छ। र तपाईँ तिनै व्यक्तिसँग जीवन बिताउने सम्भावना धेरै हुनसक्छ। अब कुरा गरौँ यु नामबाट। यदि तपाईँको यु नामबाट अक्षर पहिलो राशिको सुरुवात हुन्छ भने ज्यादातर जीवनमा यस्ता व्यक्तिको जीवनसाथीको नाम श्रीमतीको नाम श्रीमानको नाम यानी तपाईँको प्रेम र प्रेमिकाको नाम हुनसक्छ। जी सी टी यानी आई नाम तपाईँको पहिलो राशिको नामहरू यदि आउँछ भने तपाईँका जीवनसाथी प्रेम प्रेमिका श्रीमान श्रीमती हुनसक्ने प्रबल सम्भावना हुन्छ र यिनै व्यक्तिहरू लगभग तपाईँको जीवनमा इन्ट्री गर्न सक्ने सम्भावना धेरै हुन्छ र यिनै व्यक्ति तपाईँका जीवनसाथी बन्न सक्ने सम्भावना हुन्छ। अब आउँछ कुरो वी नाम। वी नामको अक्षरबाट यदि तपाईँको नाम प्रारम्भ भएको छ भने यस्ता व्यक्तिको नाम यदि तपाईँको छ भने यस्ता व्यक्तिको जीवनसाथीको नाम पी ए आर नामका व्यक्तिसँग विशेष रूपमा तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँको जीवनसाथीको नाम हुनसक्छ, प्रेमिकाको नाम हुनसक्छ, पति पत्नीको नाम हुनसक्छ। यदि तपाईँको वी नामबाट यदि नाम प्रारम्भ भएको छ भने पिएआर नामबाट तपाईँका जीवनसाथीको श्रीमान श्रीमतीको नाम हुनसक्छ। अब आउँछ कुरो डब्लु। यदि तपाईँको नाम डब्लुबाट यदि सुरुवात भएको छ भने यस्ता व्यक्तिको जीवनसाथीको नाम के वी एनी सी नामवाला व्यक्ति तपाईँको जीवनमा जीवनसाथी प्रेमिका प्रेम और यहाँ विशेष रूपमा पति पत्नी बीचकै रूपमा आपका रिश्ता आपको बन्धन कसिन सक्छ। दर्शकबिनहरू यसै गरेर एक्स नाम। अगर तपाईँको राशिको पहिलो अक्षरबाट एक्स नाम आउँछ भने उन व्यक्तिको विवाह ज्यादातर सम्भावना उनको जीवनसाथीको नाम हुनसक्छ। जी एस एनी डी नाम। यस्ता व्यक्ति तपाईँका जीवनमा जोडिन सक्छन्, यस्ता व्यक्तिसँग तपाईँको सम्बन्ध जोडिन सक्छ, यस्ता व्यक्तिसँग तपाईँको भूत भविष्य यी नै तपाईँका श्रीमान श्रीमती बन्न सक्छन्। जो एक्स नामबाट नाम प्रारम्भ भएको छ भने यस्ता व्यक्तिको जीवनसाथीको नाम जिएसडी हुनसक्छ। तपाईँको हुनसक्छ प्रेमिका प्रेम प्रेम प्रेमिका दुइटै हुन सक्नुहुन्छ, पति पत्नी पनि हुन सक्नुहुन्छ, तपाईँको जीवनसाथी पनि यिनी बन्न सक्छ। अब आयो कुरो वाई नामबाट। यदि तपाईँको वाई नामबाट पहिलो नामको राशि अक्षरबाट प्रारम्भ भएको छ भने यस्ता व्यक्तिको जीवनसाथीको नाम हुनसक्छ वाई नामबाट यु नाम गरेका व्यक्तिसँग जोडिने बढी प्रभावना सम्भावना बढी देखिन्छ ज्योतिष शास्त्र अनुसार। र यसै गरी यहाँ अब अर्को कुरा गरौँ। सबैभन्दा पहिला त युबाट अनि टीबाट ए नामबाट जो वाई नाम गरेको व्यक्तिको जुन पहिलो अक्षर छ यस्ता व्यक्तिको जीवनसाथीको नाम प्रेम प्रेमिकाको नाम पति पत्नी बिचको नाम यु टी अनि ए नामबाट तपाईँको जीवनसाथी प्राप्त हुनसक्छ। र अब आउँछ अन्तमा गएर जेड नाम। यो अन्तको अक्षर हो। यदि कुनै पनि व्यक्तिको नाम जेड अक्षरबाट प्रारम्भ भएको छ भने यस्ता व्यक्तिको जीवनसाथीको प्रेम प्रेमिकाको नाम विशेष रूपमा हुनसक्छ, पति पत्नी बीचको नाम हुनसक्छ, यस्तो व्यक्तिसँग तपाईँको विवाह हुनसक्छ जसको नाम पहिलो अक्षरको एस एफ एनी एच नामबाट सुरुवात भएको छ भने
यस्ता व्यक्तिको सम्बन्धमा तपाईँ जोडिन सक्नुहुन्छ, यस्ता व्यक्तिसँग तपाईँको विवाह हुन सक्ने सम्भावना अत्याधिक प्रबल हुन्छ र यिनी व्यक्ति तपाईँका जीवनमा इन्ट्री गर्ने गर्दछन्। नमस्कार दर्शकबिनहरू, यो थियो एडदेखि जेडसम्मको ए टु जेड तपाईँलाई आज वास्तविक र रियल भविष्य जो विर्गु ज्योतिष अनि एवं हाम्रो वैदेशिक ज्योतिष शास्त्र सम्बन्धी जोडिएका 700 प्रमाण मैले तपाईँहरूलाई दिएको छु। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि कमेन्ट गर्नुहोला, आफ्नो जिज्ञासा तन्त्र मन्त्र भूत प्रेत पिचास मरेडाइना डङ्किन देखुन्ड लिएर चिना टिपन घर घडेरीको माटो वास्तु दोष विभिन्न चिजहरूलाई हेर्नको लागि तपाईँले सहयोग लिनको लागि हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अलिकति फोन बिजी भएर नउठ्न पनि सक्छ, कमेन्ट गर्नुभयो भने कमेन्ट म अवश्य हेर्ने गर्छु। तपाईँहरूको जीवन सुख शान्ति समृद्धिसँग बितोस्। राधे राधे, जय माताजी, जय श्री हनुमानजी, ओम नमः शिवाय।